पावर लिडरसिप एन्ड गभर्मेन्टालिटीमा आजको लागि सम्भावित प्रश्न शक्तिको परिभाषा समयसँगै कसरी परिवर्तन हुन पुगेको छ भन्ने सम्बन्धमा छलफल गर्नुहोस् डिस्कस हाउ डेफिनेसन अफ पावर ह्याज रिमाइन चेन्ज द टाइम शक्ति शब्द अङ्ग्रेजी भाषाको पावर शब्दको नेपाली रूपान्तरण हो पावर शब्द ल्याटिन भाषाको पोट्रेल शब्दद्वारा व्युत्पत्ति भई भनेको हो जसको अर्थ हुन्छ अरूलाई प्रभावित गर्न सक्ने क्षमता यस प्रकार शक्ति भन्नाले त्यस्तो क्षमता वा सामर्थ्य हो जसद्वारा कुनै कर्ता वा व्यक्ति वा घटनाक्रमलाई प्रभावित गरी आफ्ना हित वा लक्ष्यहरू प्राप्त गर्दछ मिसेल फुको नाइन्टिन सेभेन्टी फाइभ नाइन्टिन सेभेन्टी सिक्सका अनुसार शक्ति एउटा स्रोत वा चिज मात्र होइन बरु एक सम्बन्ध हो उसले शक्तिलाई केवल दमनकारी मात्र नमानी उत्पादक निर्णायक र फलप्रद समेत मानेका हुन्छन् उनका अनुसार सम्पूर्ण सामाजिक व्यवस्थामा शक्ति फैलिएको हुन्छ शक्तिको अर्थ अवधारणा र परिभाषा समयसँगै परिवर्तनशील बन्न पुगेको छ किनभने समाजशास्त्रीहरूले शक्तिलाई भिन्न भिन्न रूपबाट अर्थ्याउने तथा परिभाषित गर्ने गरेका छन् उन्नाइसौँ शताब्दीमा मार्क्स एन्ड एन्जेल्सले शक्तिको वर्ग विचार प्रस्तुत गरेका थिए मार्क्सले शक्तिलाई शोषणका रूपमा हेरेका छन् शक्तिप्रति मार्क्सका विचार संस्थागत किसिमका थिए तथा उनले शक्तिको सम्भाव्य सिद्धान्तलाई स्वीकार गरेका थिए सामाजिक सम्बन्धमा एउटा कर्ता अरूको विरोधका बावजुद आफ्नो इच्छाअनुसार कार्य गर्न सक्ने क्षमताको रूपमा शक्तिलाई परिभाषित गरिन्छ प्रसिद्ध फ्रान्सेली समाजशास्त्री फिरिय बरदेवद्वारा लिखित पुस्तक ल्याङ्ग्वेज एन्ड सिम्बोलिक पावर नाइन्टिन नाइन्टी फोरमा उनले शक्तिको साङ्केतिक सिद्धान्त थ्योरी अफ सिम्बोलिक पावर प्रतिपादन गरेका छन् बरदेवको शक्ति सिद्धान्तले शक्तिका परम्परागत धारहरूसँग सम्बन्धित कोसँग शक्ति हुन्छ र कसले शक्ति, शक्ति प्राप्त गर्छ व्यक्तिले कसरी शक्तिको प्रयोग गर्छ भन्ने जस्ता सवालहरूलाई महत्त्वपूर्ण मान्दछ बर्देवले आफ्नो शक्तिको साङ्केतिक सिद्धान्त निर्माण गर्ने प्रक्रियामा उनले शक्तिलाई सैद्धान्तिक रूपबाट जनाउने प्रयत्न गरेका छन् उनका अनुसार सबै समाजहरूले प्रत्यक्ष बलपूर्ण सामाजिक नियन्त्रणबाट नभई अप्रत्यक्ष र सांस्कृतिक संयन्त्र मार्फत एक निश्चित सामाजिक व्यवस्था तथा सामाजिक प्रतिरोध उत्पादन गर्दछन् उनका अनुसार साङ्केतिक शक्ति वास्तविकता निर्माण गर्ने एक शक्ति हो जसले अहिले अदृश्य हुन्छ शक्ति अदृश्य हुने हुनाले यसलाई त्यस्ता व्यक्तिले मात्रै अनुभव गर्छन् वा अभ्यासमा ल्याउँछन् जसले आफू कुनै कार्य वा घटनाको विषय भएको जान्न चाहेका हुँदैनन् र जसले स्वयं त्यस कार्यमा प्रत्यक्ष अभ्यास गर्दछन् साङ्केतिक शक्ति अधीनस्थ शक्ति सब ओर्डिनेट पावर हो तसर्थ शक्तिलाई रूपान्तरण गर्न सकिन्छ वा रूपान्तरित ट्रान्सफर भएको हुन्छ र ज्ञात गर्न सकिने रकगनाइजेबल भने हुँदैन एउटा शक्तिलाई अर्को स्वरूपमा शक्तिमा परिवर्तन वैधतापूर्वक प्रयोग गर्न सकिन्छ त्यसै गरी शक्ति विभिन्न प्रकारका पुँजीहरू जस्तै आर्थिक सांस्कृतिक वा सामाजिकको अन्तर सम्बन्धको एउटा सङ्केतको रूपमा पनि रहेको हुन्छ बरदेवले उपयुक्त प्रकारका पुँजीहरूलाई शक्तिका स्रोतहरू रिसोर्स अफ पावरको रूपमा व्याख्या गरेका छन् शक्ति त्यो हो जुन कसैद्वारा ग्रहण गर्न सकिन्छ र त्यस्तो साङ्केतिक शक्तिलाई कसैले सञ्चय वा क्षेय गर्न सक्दछ यस प्रकार बरदेवका सिद्धान्तहरूमा शक्तिको अवधारणा समिश्रित साङ्केतिक शक्ति डिफ्युज सिम्बोलिक पावरको रूपमा केन्द्रित रहेको हुन्छ त्यस्तो साङ्केतिक शक्ति सबै सामाजिक सम्बन्धहरूमा कायम वा उपस्थित रहेको हुन्छ व्यक्ति र समूहहरूद्वारा प्रभुत्वको एउटा साधनको रूपमा शक्ति ग्रहण गर्न सकिने क्यान बी प्रोसेस र प्रयोग गर्न सकिने क्यान बी युज किसिमको हुन्छ वेबरवादी परम्परामा शक्तिको परिभाषा डेफिनेसन अफ पावर इन वेबरिजम ट्रान् ट्राडिसन वेबरको राजनीतिक समाजशास्त्रमा राज्य तहमा राजनीतिको स्वायत्ततालाई प्रमुख केन्द्रीय पक्ष मानिन्छ वेबरले शक्तिलाई सबै सामाजिक संरचनाहरूमा कायम हुने विशेषताका रूपमा परिभाषित गरेका छन् ताकि राजनीतिलाई राज्यको कुनै पक्षसँग मात्र सीमित गर्नुपर्ने आवश्यकता रहँदैन उनको राजनीति सम्बन्धी परिभाषाहरू वृहत रहेको छ वेबरका अनुसार राजनीति अन्तर्गतको क्रियामा कुनै पनि किसिमको स्वतन्त्र नेतृत्व समावेश हुन्छ अर्को शब्दमा राजनीति कुनै क्रिया वा कुनै किसिमको स्वतन्त्र नेतृत्व समावेश हुन्छ कुनै पनि किसिमको स्वतन्त्र नेतृत्वबाट निर्मित भएको हुन्छ वेबरले राजनीति र शक्तिको विश्लेषणलाई राष्ट्र राज्य नेसन स्टेटमा सीमित गरेका छन् उनले आधुनिक समाजमा राज्यलाई सबैभन्दा शक्तिशाली संस्थाको रूपमा लिएका छन् किनभने राज्यले कुनै क्षेत्रमा बल प्रयोग गर्नका लागि वैधानिक शक्तिको एकाधिकार प्राप्त गरेको हुन्छ तसर्थ शक्तिलाई व्यक्ति समाज र कुनै क्षेत्रमा वितरण गर्नका लागि राजनीतिक आवश्यक पर्छ शक्तिका लागि प्रशासनका साधनहरूको स्वामित्व अर्नरसिप अफ द मिन्स अफ एडमिनिस्ट्रेसन महत्त्वपूर्ण हुने वेबरले आउँलाएका छन् आधुनिक र विवेकी कर्मचारी तन्त्रले नियम तथा प्रक्रियाहरू मार्फत समाज उप शक्तिको प्रयोग गर्दछ र केही नियन्त्रण समेत कायम गर्दछ शक्तिको वैज्ञानिक वैधानिक प्रयोग तथा वितरणका लागि आधुनिक समाजहरूमा प्रतिनिधिमूलक प्रजातन्त्र रिप्रेजेन्टेटिव डेमोक्रेसी सबैभन्दा बढी प्रभावकारी हुन्छ दोस्रोमा दुर्खिमवादी परम्परामा शक्तिको परिभाषा डेफिनेसन अफ पावर इन दुर्खिम्स ट्रेडिसन राजनैतिक समाजशास्त्रमा दुई दुर्खिमका कार्यहरू मार्क्स र वेबरका कार्यहरू जति समान छैनन् यद्यपि दुर्खिमले राज्यका सन्दर्भमा राजनैतिक र रा शक्तिलाई केही विशिष्ट ढङ्गबाट परिभाषित गर्ने कार्य पनि गरेका छन् दुर्खिमका अनुसार सामाजिक व्याख्या सृजना कायम गर्नका लागि राज्यको केही कम भूमिका वा न्यून महत्त्व हुन्छ परम्परादेखि नै दुर्खिमको रुचि सामाजिक सुदृढताको सवालप्रति रहेको थियो आधुनिक समाजमा बढ्दै जाने व्यक्तिवाद र विरुद्ध सामूहिकताको भावना जागृत गरेर सामाजिक सुदृढता र व्यवस्था कायम हुन्छ भन्ने उनको मुख्य तर्क रहेको छ सा। सामाजिक व्यवस्था कायम राख्नका लागि राज्यको महत्त्वपूर्ण भूमिका हुन्छ तर राज्यले त्यसो गर्नका लागि समाजका सबै सदस्यहरूद्वारा साझा रूपबाट पालना गरिएका नैतिक चेतनाहरू को माध्यम अवलम्बन गर्नुपर्छ डुर्खिमको अनुसार राज्य श्रम विभाजनको परिणाम वा प्राप्ति हो जसले आधुनिक समाजलाई सृजना गर्दछ श्रम विभाजनले व्यक्तिगत स्वतन्त्रताहरू फराकिलो पार्न समेत योगदान गर्दछ शक्तिका फुकोवादी परिभाषाहरू फुको डेफिनेसन अन पावर राजनीतिक समाजशास्त्रमा मिसेल फुकोद्वारा प्रतिवादी राजनीतिक शक्तिको परिभाषालाई अत्यन्त महत्त्वपूर्ण स्थान दिइन्छ समलैङ्गिक पुरुष कैदीहरूको पछिल्ला कार्यक्रमहरूमा फुकोले राज्यसँग हुने शक्तिका रूपमा शक्तिको वैधानिक असङ्गत नमुनाको चर्चा गरेका छन् उनले राजनीतिलाई शासकीयताको रूपमा लिएका छन् फुकोले सरकारलाई संहिताको संहिता द कन्डक्ट अफ कन्डक्टको रूपमा परिभाषित गरेका छन् जसद्वारा स्वतन्त्र विषयहरूका क्रियाहरूमा प्रभाव पार्ने प्रयास गरिन्छ फोको डिफाइन्ड government as the conduct of conduct, the attempt to influence the actions of free subject. उनले शासकीयतालाई शक्तिको आधुनिक स्वरूप मानेका छन् सांस्कृतिक राजनीतिअनुसार शक्तिका परिभाषाहरू के के हुन्छ डेफिनेसन अफ पावर अकर्डिङ टु कल्चरल पोलिटिक्स समकालीन राजनैतिक समाजशास्त्रको मुख्य सरकार सांस्कृतिक राजनीतिसँग छ सांस्कृतिक राजनीति विशुद्ध रूपमा सामाजिक अर्थहरुको व्याख्यामा आधारित हुन्छ जसले फाइदा र अरु कसैका बेफाइदाहरु निम्ति सामाजिक कर्ताको पहिचान दृष्टिकोण वा धारणाहरूलाई परिवर्तन चुनौती वा समर्थन गर्दछ समाज तथा राज्यमा केही समूह तथा क्रियाहरू समस्यामूलक बन्न पुग्ने भएकोले राज्यले तिनलाई नियन्त्रणमा राख्नुपर्ने हुन्छ सामाजिक अर्थहरूको व्याख्या शक्ति निहित रहेको हुन्छ किनभने तिनले व्यक्तिका व्यवहार र आचरणहरूलाई सामाजिक मूल्य मान्यता अनुरूप तुल्याउने आधार प्रदान गर्दछन् पार्सन्सका परम्परा शक्तिको परिभाषा डेफिनेसन अफ पावर इन पार्स नियन्त्रण तालकट पार्सनले शक्तिलाई प्रकारवाद दृष्टिकोणबाट परिभाषित गरेका छन् पार्सनले शक्तिको स्थिर योगको धारणा कन्सट्यान्ट सम कन्सेप्ट अफ पावरलाई अस्वीकार गरेका छन् उनका अनुसार शक्तिलाई समग्र समाजले नै निहित गरेको हुन्छ अर्थात् शक्ति समाजमा विद्यमान हुन्छ तसर्थ शक्तिलाई समाजका सुविधाहरू र स्रोत साधनहरूका निम्ति बे अथवा उपयोग गरिन्छ पार्सनले शक्तिलाई यसरी परिभाषित गरे लक्ष्यहरूको प्राप्तिका लागि समाजका स्रोत साधनहरूको परिचालन गर्न सक्ने सामर्थ्यलाई शक्ति भनिन्छ जहाँ सामान्य सामुदायिक वा आम प्रतिबद्धताहरू निर्माण गरिएका हुन्छन् यस अर्थ हुन्छ समाजमा शक्तिको परिभाषा क्वान्टिटी इन पावर इन्ड सोसाइटीलाई समाजद्वारा हासिल गरिएका समग्र लक्ष्यहरूको अनुभूति वा प्राप्तिद्वारा मापन गर्न सकिन्छ अथवा समाजका सदस्यहरूद्वारा परिभाषित गरिएका लक्ष्यहरूको प्राप्तिका लागि सामाजिक व्यवस्थाहरू बढी प्रभावकारी भएको अवस्थामा त्यस्तो समाजमा बढी शक्ति विद्यमान रहन्छ भन्ने विचार टालकट पार्टनको शक्ति सम्बन्धी अवधारणामा रहेको छ सम्पूर्ण विवेचनाका आधारमा निष्कर्षमा भन्न सकिन्छ कि विगतदेखि वर्तमानसम्म शक्तिका परिभाषाहरू परिवर्तनशील हुन पुगेका छन् विभिन्न समाजशास्त्रीहरूले शक्तिलाई फरक फरक ढङ्गले अर्थ्याउने एवं परिभाषित गर्ने का कार्य गरेका हुनाले यिनका परिभाषाहरू समान नभई परिवर्तनशील भएको पनि हामी पाउँदछौँ अर्को सम्भावित प्रश्न समाजशास्त्रको क्षेत्रमा शक्ति दृष्टिकोणलाई सविस्तारित गर्नुहोस् इलाबोरेट द डिफ्रेन्ट पावर पर्सपेक्टिभ इन द फिल्ड अफ सोसियोलोजी एन्सर शक्तिलाई समाजको एक आधारभूत पक्ष मानिन्छ शक्ति एक सर्वव्यापी घटना समेत हो किनभने जुनसुकै पनि समाजमा शक्तिको हरेक क्षण र हरेक अवस्थामा प्रयोग भइरहेको पाइन्छ समाज स्वयं पनि विभिन्न शक्ति सम्बन्धहरूबाट निर्माण भएको हुन्छ उदाहरणको लागि बाबुले आफ्नो बच्चा उप शक्तिको अभ्यास गर्छ शिक्षकले आफ्नो विद्यार्थीहरूलाई शक्ति प्रयोगबाट व्यवस्थित गर्छ एउटा सैनिक कमान्डरले आफ्ना माताहतका सैनिकलाई शक्तिद्वारा परिचालित एवं व्यवस्थापन गर्छ आदि इत्यादि यी सबै सामाजिक शक्तिका दृष्टान्तहरू हुन् शक्तिको स्वरूप शक्तिको वितरण तथा शक्तिको प्रकृतिका सम्बन्धमा समाज प्रतिपादित दृष्टिकोणहरूलाई शक्तिका दृष्टिकोणहरू पावर पर्सपेक्टिभ भनिन्छ शिक्षा तथा सामाजिक अध्ययनको क्षेत्रमा शक्तिका चारवटा दृष्टिकोणहरू रहेका छन् पहिलो शक्तिको प्रकार दृष्टिकोण फङ्सनल पर्सपेक्टिभ अफ पावर दोस्रो शक्तिको द्वन्दात्मक दृष्टिकोण कन्फ्लिक्ट पर्सपेक्टिभ अफ पावर तेस्रो शक्तिको सम् भ्रान्त दृष्टिकोण इलाइट पर्सपेक्टिभ अफ पावर र चौथो शक्तिको बहुलवादी दृष्टिकोण प्लुरल पर्सपेक्टिभ अफ पावर